नमस्कार, यस भिडियोमा हामी कुरा गर्नेछौँ ग्रेभिटेशनल फोर्सका बारेमा। यदि मैले यहाँ जुन लेखेको यो डेफिनेसन वा भनौँ यहाँ जे पनि लेखेछु मैले, यसलाई न्युटनले नै डिफाइन गरेको युनिभर्सल ल अफ ग्रेभिटेसन भनिन्छ। सो युनिभर्सल ल अफ ग्रेभिटेसन और न्युटन्स ल अफ ग्रेभिटेसनले के भनेको छ कि हामी पढौँ यहाँ, एभ्री अब्जेक्ट इन द युनिभर्स attracts every other object with a force called gravitation or gravitational force, which is directly proportional to the product of their masses and inversely proportional to the square of distance between their masses. So यहाँ जे पनि भनेको छ हामी सिम्पलमा म्याथमेटिकल फर्ममा लेख्न एक्चुअली ट्राई गरौँ। सो म्याथमेटिकली मानौँ कि त्यो फोर्सलाई हामी एफ भन्छौँ भने पहिलो मासलाई m1 भनौँ भने दोस्रो मासलाई m2। दुईवटा अब्जेक्ट छन् हाम्रा जसको पहिलोको मास छ m1 भने दोस्रोको मास छ m2। भने हामी लिन सक्छौँ कि हाम्रो अर्थकै मास छ m1 भने हाम्रो मुनको मास छ m2। भने दुवैको बिचमा जुन फोर्स लागिरहेको छ त्यो फोर्स यी दुवैको प्रोडक्टसँग रिलेटेड छ। पहिलो स्टेटमेन्ट हामीले त्यही भनेको छ, प्रोडक्टसँग प्रोपोर्सनल छ। सो हामी भन्न सक्छौँ कि f इज प्रोपोर्सनल टु m1 इन्टु m2। भने त्यसकै सेकेन्ड स्टेटमेन्टले के भन्छ कि इट इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वेयर अफ द डिस्टेन्सेस बिट्विन देयर सेन्टर्स। सो हामी भन्न सक्छौँ यहाँ कि मानौँ यसको यो दुवै अर्थ र मुनको बिचको डिस्टेन्स d छ भने फेरि यहाँ सेन्टरसम्मको डिस्टेन्स एक्चुअली यो डिस्टेन्स हामी लिन सक्दैनौँ, हामीले सेन्टरको बिचको डिस्टेन्स लिने छ हामीले। सो यहाँ हामी भन्न सक्छौँ कि अब f इज इन्भर्सली प्रोपोर्सनल भन्नुको अर्थ 1/d², यो हो इन्भर्सली प्रोपोर्सनल। सो अब यी दुवै रिलेसनलाई यदि हामीले कम्बाइन गरियो भने हामी के भन्न सक्छौँ कि f इज प्रोपोर्सनल टु m1 m2 डिभाइडेड बाई d²। हामीले यो दुवै रिलेसन जुन माथि छन् यी दुवैलाई कम्बाइन गरेर लेख्यौँ कि f इज प्रोपोर्सनल टु m1 m2 बाई d²। यस अघि हामीले जुन गरेको थियौँ न्युटन्स सेकेन्ड लमा त्यस्तै हामीले यहाँ कम्बाइन गरेको छौँ। भने यहाँ पनि हामी राइट ह्यान्ड साइडमा एउटा कन्स्टेन्ट मानेर प्रोपोर्सनालिटी साइनलाई इक्वल टुमा कन्भर्ट गरौँ। हामी भनौँ कि f इज इक्वल टु g m1 m2 डिवाइडेड बाई d², डिस्टेंसेस बिट्विन देयर सेंटर्स। फेरि सो यहाँ अब हाम्रो एउटा कन्स्टेन्ट आयो g जसको भ्यालु हामी थियोरेटिकली डिटरमाइन गर्न सक्दैनौँ किनभने यहाँ जुन दिएका क्वान्टिटिजहरू छन् f पहिलेदेखि नै डिफाइन्ड छ, m पहिलेदेखि नै डिफाइन्ड छ, अब m त अर्को पनि m त मास नै हो। सो d डिस्टेन्स यो पनि यसको युनिट पनि पहिलेदेखि डिफाइन्ड छ। सो हामी यसबाट कसैको पनि युनिट्स फेरि रिडिफाइन गरेर g लाई जस्तै हामी अघिको इक्वेसनमा f लाई डिफाइन गरियो यसरी कि k को भ्यालु 1 नै आइहाल्यो किनभने f डिफाइन्ड थिएन, तर अब हामीलाई थाहा छ कि f को मिनिङ कति के हुन्छ भनेर। सो अब हामी f लाई डिफाइन गरेर वा फेरि यसको g को भ्यालु निकाल्न सक्दैनौँ। सो g को भ्यालु मात्र एक्सपेरिमेन्टली निस्किन्छ अनि फर्स्ट टाइम g को एक्सपेरिमेन्टल भ्यालु निकाल्ने हेनरी क्याभेन्डिस हुन्। उहाँको अनुसार अहिलेसम्म एक्सेप्टेड भ्यालु यही हो एक्चुअली कि g is equal to 6.67 into 10 to the power minus 11। कति युनिट के राख्ने त अब हामी युनिटको लागि हाम्रो आफ्नो ओरिजिनल इक्वेसनमा जाउँ भने हामी हेर्न सक्छौँ हाम्रो यो इक्वेसनमा कि g लाई हामी एक साइड राखेर बाँकी सब कुरालाई अर्को साइड फाल्दियो भने के हुन्छ, g is equal to f into d² डिवाइडेड बाई m1 m2। भने f केमा मेजर गरिन्छ न्युटनमा, डिस्टेन्स केमा मेजर गरिन्छ मिटर्समा, सो मिटर स्क्वायर अनि दुवै मासको लागि kg इन्टु kg, सो kg स्क्वायर्ड। सो हामी लेख्न सक्छौँ कि g इज इक्वल टु 6.67 इन्टु 10 टु द पावर माइनस 11 न्युटन मिटर स्क्वायर बाई kg स्क्वायर। सो यो हो हाम्रो एक्चुअली g को भ्याल्यु। यो पनि हामीले सधैँ याद राख्नुपर्ने कुरा छ, धेरै सिम्पल छ याद गर्न। 6.67 इन्टु 10 टु द पावर माइनस 11 हामीले यति मात्र याद राख्नुपर्ने, युनिट्सहरू त हामीले इक्वेसनबाटै लेख्न सक्छौँ। सो भ्यालु सधैँ याद राख्नुपर्ने,
यो धेरै इम्पोर्टेन्ट छ। सो अब हामी दुवैको बिचको रिलेसन निकालिसकेपछि जी को भ्यालु डिफाइन गरिसकेपछि जी को डेफिनेसन बुझौँ। जी को डेफिनेसन के हुन्छ? तर जी को डेफिनेसन बुझ्नुभन्दा पहिला, यस जी को डेफिनेसन बुझ्नुभन्दा पहिला यहाँ म यो भन्न चाहन्छु कि यो पिक्चर जुन हाम्रो यहाँ मुन र अर्थको जुन पिक्चर छ, यो पिक्चर स्केल गर्नको लागि होइन, यानि कि अर्थ र मुनको डिस्टेन्स यति मात्रै छैन, यति क्लोज छैनन् दुवै। सो यो पिक्चरले भ्रमित नहुनु होला, यो पिक्चर त्यस्तै देखाउनको लागि मात्रै हो। रियल डिस्टेन्समा मानौँ कि यहाँ हाम्रो अर्थ छ यति ठुलो भने हाम्रो मुन यहाँ आउँछ। राइट साइडमा हेर्नुहोस् कि यदि हाम्रो अर्थ छ यति ठुलो यता भने मुन यहाँ यही लाइनको अर्कोतिर सानो यहाँ आउँछ यति डिस्टेन्समा, वा यसभन्दा पनि टाढा। सो यसरी भ्रमित हुनु होला कि यति नजिक छ हाम्रो मुन भनेर। सो त्यो कन्फ्युजन हामीले क्लियर गर्नुपर्ने। यो अर्थ चाहिएन हामीलाई बिचमा अब। ओके, सो अब हामी जाउँ जीलाई हामी डिफाइन कसरी गर्छौँ त्यसतर्फ।